हेलो एन नमस्ते तपाईँलाई होली स्टोरको युट्युब च्यानलमा स्वागत छ म लुकेश आज फेरि तपाईँहरूको अगाडि यति धेरै क्यामेरा लिएर आएको छु यो क्यामेरा देख्दाखेरि मलाई एउटै कुरो याद आउँछ सानोमा दसैँमा मामा घर टिको लाउन गएको बेलामा त्यो बेलामा अहिले यस्ता फोनहरू हातमा पाउँदैन थियो एक र एकजना आफ्नो मामाले चाहिँ एउटा चटक्क एउटा यस्तै किसिमको क्यामेराले चाहिँ खटक्क फोटो खिचेर खर निकालेर यस्तो हल्लाएर दिनुभएको थियो त्यो फोटो अहिले मसँग अझै पनि छ धेरै वर्ष पुरानो है भनेपछि त्यो किसिमको इन्स्ट्यान्ट निस्किने क्यामेरा त्यति बेला त्यस्तो टेक्नोलोजी थियो मैले चाहिँ त्यसलाई परिष्कृत गरेर रा, अझै राम्रोसँग चाहिँ अहिले प्रोराइटले फेरि त्यस्तै इन्स्ट्यान्ट फ्लेमिङको क्यामेरा निकालेको छ जसलाई चाहिँ हामीले इन्स्ट्यान्ट खिच्ने बित्तिकै के गर्न सक्छौँ फोटो निकाल्न सक्छौँ हुन त यति धेरै डिजिटलाइज भइसक्यो हामी हामीसँग हात हातमा फोन छ हात हातमा क्यामेरा छ र एकदम खतरा खतरा क्यामराहरू पनि हामीहरूसँग छ रै पनि किन यो त यो किनभने कहिलेकाहीँ यस्तो मेमोरी हुन्छ सँगै बसिरहन्छौँ साथीभाइ भेट हुन्छ ट्याक्क फोटो खिच्यो दुईजना साइन गऱ्यो ओहो यो हामीले भेटेको दिनको फोटो भन्यो र यसबाट फोटो खिच्दाखेरि आजको दिनमा एकदम लेटेस्ट जमानामा फोटो खिच्दाखेरि पनि यसबाट निस्किने प्रिन्ट चाहिँ करिब करिब तिस पैँतिस वर्ष अगाडि खिचेको फोटो जस्तो फिल आउने भएकोले एउटा के किसिमको ओल्ड मेमोरीतिर जानलाई पुरानो जमानातिर फर्केर यसो हेर्नको लागि चाहिँ यो किसिमको क्यामेरा चाहिँ अहिले अलिक पपुलर भएको मैले देखिरहेको छु यही सिलसिलामा अहिले मसँग चाहिँ फ्लोराइटको नाउ भन्ने क्यामेरा चाहिँ मेरो अगाडि छ भने यो चाहिँ कतिवटा कलरमा छ भन्दा आठ आठवटा कलरमा चाहिँ मैले अगाडि बेचेको यो कलर जेसुकै होस् जस्तोसुकै होस् तर यसबाट निस्किने फोटो सबैमा चाहिँ एउटै नै हो र यसमा आउने चाहिँ तिन चार किसिमको हामीले चाहिँ यसमा फिल्मिङ युज गर्न सक्छौँ जसमा चाहिँ वाइट बोर्डर भएको ब्ल्याक बोर्डर भएको त्यस्तै बोर्डरमा पिङ्क भएको त्यस्तै डबल प्याक भनेपछि यी चाहिँ हाम्रो फिल्म भए जुन चाहिँ हामीले यसमा हाल्नुपर्ने हुन्छ भने अब यो चाहिँ क्यामेरा भयो अब यो क्यामरामध्ये हामी हेर्दै जाउँ कुन चाहिँ क्यामेरामा खोलौँ भन्दाखेरि अब यसो हेर्दाखेरि कुन खेल त मलाई रातै खोलिदिउँ जस्तो लाग्यो मलाई चाहिँ त्यस कारण मैले रातो यता राखेर अरू सबै क्यामेराहरूलाई चाहिँ म एकछिन साइडमा राखिदिन्छु र मैले अब सबै क्यामेराहरूलाई साइडमा लगाएँ अब त्यसपछि अब हामीहरू यो क्यामेरा कस्तो छ सबैभन्दा पहिला यसको दुईतिर साइडमा टेप लागेको चाहिँ टेपलाई मैले काट्दैछु र धेरै दे, खालको यो रङ भए पनि वास्तवमा क्यामरा चाहिँ एउटै खालको हो खालि हामीलाई चाहिँ खालि रङ्गिन कस्तो मनपर्छ रुङ कुन मनपर्छ भन्ने कुरो मात्रै हो र मेरो विचारमा यो अनबक्सिङ गर्न पनि खासै धेरै बेर लाग्दैन किनभने यो सिम्पलभन्दा सिम्पल कुरा चाहिँ यसमा खासै त्यस्तो बताउनु पर्ने कुराहरू धेरै केही पनि छैन यसमा मैले भेटेका कुराहरू यिनै हुन् यहाँभित्र के, हुन के रहेछ त अब यो बट्टा खाली नै भइसक्यो अब हाम्रो अब यसलाई एकछिन साइडमा राखिदिउँ अब हामीले अब सबैभन्दा पहिला हेरौँ यो बट्टाभित्र आउने कुरा के के रहेछ यहाँनिर केही कागज पहिला जस्तो भइहाल्छ क्विक स्टार्ट गाइड हामीले यहाँ पाइरहेका छौँ र यसलाई चाहिँ आई टाइप क्यामेरा पनि भन्दो रहेछ चा, जसमा चाहिँ प्रोराइड नाउ पनि भनिएको छ टाइप भनेकोले नै होला हाम्रो यो जुन रियल हुन्छ यसमा पनि यो आई टाइप फिल्म भनेरै आएको हुन्छ चा, यो चाहिँ कलर हो फुल कलर हो भनेपछि यो कसरी सुरु गर्ने भन्ने कुरो एउटा सामान्य गाइड चाहिँ हामीले यहाँनिर पाउँछौँ जुन चाहिँ पहिलोचोटि तपाईँले क्यामेरा किनेर घर लाँदै हुनुहुन्छ भने चाहिँ यो एक्चुली हेरेर चाहिँ तपाईँले चारवटासँगले यसलाई चलाउनुभन्दा अगाडि यो हेर्नुभयो भने सजिलो हुन्छ र रिल के हाल्ने भन्ने कुरो पनि यहाँ दिइरहेको छ र यसमा हामीले अर्को किसिमको पनि फिल्म हाल्न सक्दोरहेछौँ जसमा चाहिँ एउटा आई टाइप फिल्म भन्छ भने अर्को चाहिँ सिक्स हन्ड्रेड फिल्म भन्ने पनि रहेछ जुन चाहिँ प्रोराइटकै आउँछ भने अब यसलाई चाहिँ हामी यो बट्टाबाट निकालिसक्यो भने यो क्यामेरा कस्तो रहेछ म पहिला एक्चुली हेरिहाल्नु अब क्यामरा त एकदम सिम्पल भन्दा सिम्पल छ यो भुकलुपको पर्या छ पहिलाको पुरानो टिभी जस्तो भुकलुपको पछाडि ढाड उठे जस्तो छ यहाँनिर भने यसो हेर्दा चाहिँ एउटा सानो घरको डिजाइन जस्तो पनि देखिन्छ क्यामेरा हेर्दा चाहिँ ठुलो ठुलो नै छ र यसलाई चाहिँ हामी यसरी यसरी राखेर सेल्फी चट्ट खिच्यो अनि खर रिल आउँछ यहाँनिर च्याक्का फिल्म त्यहाँबाट चाहिँ चारवटा निकाल यस्तो हलायो नौ सेकेन्डसम्म यसरी हलाएपछि चट्ट आफ्नो इमेज चाहिँ चारवटा पेपरमा आउँछ र यो सरस्ति हेर्दाखेरि चाहिँ यहाँनिर हामीले भ्यू फाइन्डर यहाँ देखिरहेको छौँ चारवटा हामीले भ्यू फाइन्डर यहाँनिर भयो त्यस्तै यहाँनिर पावर अन अफ बटम यहाँनिर छ त्यस्तै यसलाई चार्ज गर्नुपर्ने यो यसमा एउटा टेन्सन चाहिँ चाहिँ योभन्दा पहिला मैले चाहिँ तपाईँले फोजीको इन्स्ट्याक्ट नाइन भन्ने क्यामेराको बारेमा अनबक्सिङ गरेको थिएँ त्यसमा चाहिँ ब्याट्री हाल्नु पर्थ्यो तर यसमा ब्याट्री हाल्नु पर्दैन यसमा चाहिँ चार्ज गरेर यो रिचार्जेबल हो र एक्चुली यसलाई फुल चार्ज गरेर पछि मजाले यसलाई चलाउन सकिन्छ ट्याक्कै माथि हेर्दाखेरि चाहिँ हामीले यहाँ फ्ल्यास लाइट देखिरहेको छौँ यहाँ चाहिँ फोटो क्लिक गर्ने बटन हामीले पाइरहेका छौँ यहाँ माथि हेरेर चाहिँ हामीले लेन्स देखिरहेको छौँ जुन चाहिँ अटो फोकस छ भने यो चाहिँ पैँतिस चालिस एमएमको चाहिँ हामीले लेन्स यहाँनिर देखिरहेका छौँ भनेपछि यहाँनिर यो जुन भ्युम फाइन्डरको हामीले उताबाट हेर्दाखेरि यहाँ देखिने हाम्रो भयो भने यहाँ चाहिँ हेर्दाखेरि सानो सेन्सर जस्तो पनि मैले देखिरहेको छु र यहाँ हेर्नुहुन्छ भने चाहिँ एउटा बटन पनि यहाँनिर राखिएको छ यहाँ चाहिँ प्लोराइट नाउ भनेर जुन जुन क्यामराको ब्रान्डिङ गरेको छ भने यहाँ चाहिँ एकदमै सप्तरङ्गी हिसाबले चाहिँ कलरफुल देखाएको छ जुन यो प्लोराइड ब्रान्डको चाहिँ एउटा ब्रान्डिङ लोगो टाइपको कलर यहाँनिर छ भने हामीले रिल चाहिँ यहाँनिर हाल्नुपर्ने हुन्छ अब रिल कसरी हाल्ने एक्चुली म यहाँनिर रिल हाल्ने ठाउँ खोलेछु यहाँ चट्ट खोल्यो त्यसपछि हामीले रिल यहाँनिर हाल्नुपर्ने रहेछ यहाँनिर र यसलाई रिल हाल्नको लागि चाहिँ एउटा रिल म हालिहाल्छु यसमा अब यो रिल हाल्दाखेरि फोटो कस्तो आउँछ एउटा हेरिहालौँ रिल खोज्न म गइरहेको छु यसलाई चाहिँ सिधै सजिलोसँग निकाल्न मिल्ने रहेछ यसलाई चाहिँ माथिको पार्ट चाहिँ म यसलाई सर्लक्क काटेर यहाँबाट याद गर्नु होला यो काट्ने बेलामा चाहिँ होस् गर्नु होला किनभने यहाँ काट्दाखेरि भित्रपट्टि चाहिँ हामीले यसमा भएको रिललाई काट्यो भने फेरि बर्बाद छ फिल्मलाई र कस्तो मजाले एकदम सिल्भर फोनमा छ र यसको चाहिँ एउटा के हो भने एक्चुली यो हामीले निकालेर मिसिन भित्र राखिसकेपछि चाहिँ एउटा मात्रै रिल हामी चलाउनु मिल्दैन यसमा भएको रिललाई चाहिँ पुरै चलाउनु पर्ने हुन्छ यसलाई फेरि राखे, फे फे रा मैले राखेँ फेरि निकालेँ फेरि राख्ने स्टोर गर्न चाहिँ यसलाई मिल्दैन र मैले बट्टाभित्रबाट जुन रिलको प्याक थियो जुन आई टाइप फ्लेम छ यसलाई चाहिँ निकालेको छु एकदम मजाले सिरेबल फोइलमा चाहिँ यसलाई मजाले प्याक गरेर आएको छ यो र यसलाई चाहिँ म यहाँबाट पनि किनभने यो चाहिँ यसमा चाहिँ घाम लाग्नु हुँदैन त्यस एकदम राम्रोसँग प्याक गरेर राखेको हुन्छ र यसलाई मैले चाहिँ यहाँ मजाले खोल्दैछु र खोलेपछि यहाँ भित्रपट्टि भएको हाम्रो चारवटा रिलको प्याकेट मैले खोलेँ अब यसबाट फोटो खिच्दा कस्तो आउँछ त्यो पनि म निकाल्ने छु हेर्नु है त अब इन्स्ट्यान्ट फोटो अब यस यसबाट चाहिँ के मजा आयो भने के भने मैले फोटो खिचेँ तुरुन्तै आफ्नो फोटो निस्किहाल्छ र यहाँनिर लेखि पनि राखेको छ र यसलाई चट्टै यो देखाएअनुसारले मैले हामी त छिराएको छु राखेँ यसलाई मैले प्याक गरिदिएँ अब यसलाई ओ ल यसले आफै निकाल्यो झन्डै तर्से म त के गरेको थिइनँ मैले र यसलाई अब यो निस्कियो अब हामी के गर्दैछौँ यसबाट एउटा फोटो निकाल्दैछौँ र यसलाई हामीले चार्ज गर्नुपर्छ त्यस कारण मैले चार्ज पनि यसलाई गरिसकेको छु भने अब यसलाई हामी अब अन गर्न छौँ अन गर्नलाई हामीले यहाँनिर भएको पहिलो यहाँनिर स्विच छ यसलाई थिच्ने थिचेपछि यहाँनिर अन भयो यहाँ फ्ल्यासको लाइटिङ पनि गरिरहेको छ यहाँनिर देख्नु चाहिँ एट भनेर पनि आइरहेछ मैले यसमा चाहिँ आठवटा रिल्स छ यहाँनिर भन्न खोजिएको हो र चार्जिङ गर्ने ठाउँमा पनि यहाँनिर हरियो किसिमको बत्ती बलिरहेको छ अब यसलाई चाहिँ हामीले कसरी थिच्न सक्छौँ भनेपछि ठ्याक्कैसँग जाने र यसलाई मैले चाहिँ अब यहाँदेखि थिच्ने ठाउँ छ अब ठ्याक्क मैले यहाँ थिच्छु मई टक्केर अलिकति सेल्फी मोड पनि मिलाउनु पऱ्यो अटो फोकस गर्छ भनेको छ ल मैले थिएँ ओइ ल निस्क्यो हेर्नुहोस् यहाँ दामी ल सरर निस्क्यो यहाँनिर खटक्क भएर अब यहाँनिर हेर्नु यो यसलाई चाहिँ नौ सेकेन्डसम्म हामीले हलाउनु पर्छ भनेको छ हलाउनै जान्छौँ कस्तो मजाको यो जुन इन्स्टेन्ट फिल्मको यो रिलो अब म कस्तो आउँछु त अब हेरौँ अब यहाँनिर आइज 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 अब यसमा चाहिँ के भने जस्तो हामी चाहिँ मोबाइल फोनबाट फोटो खिच्दाखेरि या अरू डिजिटल क्यामेराबाट फोटो खिच्दाखेरि चाहिँ कस्तो आयो भनेर टकटक हामी हेर्दै खिच्न सक्छौँ तर यसमा चाहिँ त्यो हुँदैन ड्याङ्ग खिच्यो जस्तो आयो त्यस्तै ते आयो र पहिलाको जमानामा चाहिँ कति धेरै मान्छेले याद छ कि छैन रिलको क्यामेरा हुन्थ्यो अनि लास्ट लास्टमा पुगेपछि चाहिँ पिकनिकमा गयो या बिहामा भयो या, या कुनै ठुलो भोजमा भयो भने लास्टको एउटा चाहिँ तँलाई खिच्दिन्छु भने थियो अनि छत्तिस पुगेपछि खिच्दिने भनेको हुन्थ्यो अनि ठ्याक्कै खिचेपछि रिलै सिक्दि सकिन्थ्यो क्या अनि सिङ्गल फोटो पनि हुँदैन थियो त्यो बेलामा अहिले त अब सिङ्गल फोटोको खासै महत्त्व पनि छैन अब किनभने जति बेला चाहे त्यति बेला आफ्नै फोनबाट हामी निकाल्न सक्छौँ र अब यहाँनिर बिस्तारै फोटो आउँदैछ र हल्का मैले मेरो फोटो यहाँ आएको आएको जस्तो देखिरहेको छु चेन्ज भइरहेको छ यहाँनिर बिस्तारै टर्न भइरहेको छ यहाँनिर अलिअलि मेरो अनुसार त आइरहेको छ यार आम्मा बिस्तारै मेरो फोटो आइरहेको छ गजौकै फोटो आउँदो रहेछ यार यसमा पनि जस ठुलो यत्रो गाला नजिकबाट सेल्फी खिच्दाखेरि जस फोकस पनि राम्रै गरे जस्तो लाग्छ मलाई अनुसारमा म अहिलेसम्म छु र बिस्तारै यो टर्न भइरहेको छ तपाईँ हेर्दै जानु होला यसलाई साइड राखौँ यहाँनिर बिस्तारै बिस्तारै यो क्यामेराबाट स्ट्यान्ड फिल्ममा हामीले फोटो खिचेर अगाडि प्रष्टसँगले फोटो निकाल्यौँ अब यसमा चाहिँ मैले सेल्फी खिचेँ अब सेल्फी होइन ग्रुपमै खिच्नु पऱ्यो भने पनि यस्तो भ्यू फाइन चट लगाएर यस्तो हेरेर पनि खिच्न सकिन्छ र सेल्फीको मुडमा अब यस्तो गरेर पनि खिच्न सकिन्छ अब यहाँ फ्ल्यास सधैँ छ यहाँनिर र अँध्यारो बेलामा पनि राति पनि हल्का खिच्यो भने राम्रै फोटो यसबाट आउँछ भन्ने लागेको छु किनभने योभन्दा अगाडिको फोजीको जुन इन्स्ट्यान्ट क्यामेरा थियो त्योभन्दा चाहिँ यो बेटर पाएको छु मैले चाहिँ र यति सजिलैसँग यसरी फोटो निकालेर इन्स्ट्यान्ट हामीले हेर्न सक्छौँ भने यो क्यामराको दाम चाहिँ पक्कै पनि तपाईँलाई जिज्ञासामा पर्न गाह्रो गाउनसक्छ र यो क्यामेराको दामको कुरा गर्नुपर्दा नेपाली बिस हजार पाँच सय रुपियाँ नेपाली भ्याटसहित पर्न आउँछ भने यो रिलको कुरा गर्नु गर्नुपऱ्यो भने चाहिँ तपाईँलाई जस्तो यो आठवटा प्याक भएको एउटा प्याक पाउँछ यसलाई चाहिँ पैँतिस सय रुपियाँ तपाईँले खर्च गर्नुपर्ने हुन्छ भनेपछि अलिकति कस्टको हिसाबले हेर्दाखेरि चाहिँ अलिकति महँगो महँगो नै छ यो त्यति सस्तो त छैन किनभने हामीले फोनमा फ्याटक फ्याटक फ्रीमा फोटो खिचिरहेको जस्तो फिल भइरहेछ भने यसको बेग्लै मजा छ र यो थियो आज प्रोराइट नाउ भन्ने क्यामेरा सम्बन्धी केही जानकारी हजुरहरूलाई कस्तो लाग्यो यस्तै नयाँ नयाँ प्रडक्ट त म लिएर आउनु छु तबसम्म मलाई भिडियो लिन चाहन्छु जानुभन्दा अगाडि यदि तपाईँले च्यानल सब्सक्राइब गर्नु भएको छैन सब्सक्राइब गर्न चाहिँ नबुल्नु होला किनभने तपाईँहरूले गरेको सब्सक्राइब नै हाम्रो लागि माया हो र साथसाथै तपाईँले बेल आइकन अन पनि गर्नुभयो भने हाम्रा भिडियोहरू हाल्ने बित्तिकै तुरुन्त तपाईँले देख्न सक्नुहुन्छ बाई बाई अनि नमस्ते